मनसुन सुरु भएसँगै देशभर खेतीपातीको समय सुरु भएको छ। तर सधैँ जस्तै किसानहरूले यसपालि पनि रासायनिक मलको अभाव भोग्नु परेको छ। सबैभन्दा बढी मल खपत हुने समयमा नै देशका अधिकांश गोदामहरू रित्तै छन्। मल वितरणको जिम्मा पाएको सरकारी निकाय कृषि सामग्री कम्पनी लिमिटेडको गोदाम रित्तो अवस्थामा छ। मलले भरिपूर्ण हुनुपर्ने गोदाम सुनसान अवस्थामा छ। कम्पनीका अनुसार सरकारले चालु आर्थिक वर्षमा युरिया, डिएपी र पोटास सहित करिब 1.5 लाख टन मल खरिद गरेको छ। सरकारले मल ल्याउन ग्लोबल टेन्डर आह्वान गर्ने गरेको छ। तर यसपटक अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य बढेकाले सो टेन्डर आह्वान नभएको कम्पनीले जनाएको छ। यस्तोमा G2G प्रणाली अर्थात् सरकार र सरकार बीचको समझदारीबाट सोझै मल ल्याउन थालिएको कम्पनीको दाबी छ। G2G प्रक्रिया मार्फत भारतबाट 5 वर्षसम्म मल ल्याउन गत फागुनमा नेपाल सरकार र भारत सरकार बीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। सरकारले किसानलाई मल वितरण नगरेको भन्दै सांसदहरूले नै सरकारको आलोचना गरेका छन्। मल आउँछ त यो सरकारले मल ल्याउन खोजेको छैन, मलमा माल खोजेको छ। माल जबसम्म माल आउँदैन मलमा तबसम्म मल आउनेवाला छैन। त्यसकारणले हामीले मल खोजे हो सभामुख महोदय, मालको पछाडि लाग्ने हामीले खोजेको होइन। म त्यो कुरा स्पष्ट गर्न चाहन्छु। आज बाली नाली लाउने बेला भइसकेको छ, मलको हाहाकार छ, मल छैन। हामीले सुनिरहेका छौँ मल खोज्न कृषि मन्त्री भारततिर जानुभएको छ। कहाँ पुग्नुभयो? उहाँको हालखबर के छ? मल आउँछ कि आउँदैन? लिएर आउनुहुन्छ कि आउनुहुन्न? मल नपाएर कृषि मन्त्री थकित भएर उतै निर्वासित हुनु हो कि भन्ने आशंका पनि यहाँ छ सभामुख महोदय। अर्को कुरा, कृषि मन्त्रालयले निकालेको छ वक्तव्य असारको मसान्तसम्ममा 1,92,000 मेट्रिक टन आउँछ। सम्माननीय सभामुख महोदय, आउँदैन, आउन सक्दैन। अहिले मौजदात 7,000 मेट्रिक टन छ। अहिले 60-70,000 मेट्रिक टन 20,000 बाटोमा छ। 60-70,000 आउँछ भनेको छ। दिनको 2,000 मेट्रिक टनभन्दा बढी आउन सक्दैन। यो फेरि अहिले मात्र भएको होइन। यसपालि चाहिँ गएको साल पनि मनसुन राम्रो भयो, मलको कारणले गर्दा हामीले ठुलो लस भयो। त्योभन्दा अगाडिको साल सरकार फेरियो, मानिसहरू फेरिए, मन्त्री फेरियो, तर मलको कथा जहिले पनि यस्तै रह्यो। हामीले अघिल्लो सालको पत्रिका पल्टाएर हेऱ्यौँ, त्योभन्दा अघिल्लो सालको पत्रिका पल्टाएर हेऱ्यौँ भने पनि मलको कथाहरू हामीले गरेको छलफलहरू यस्तै रहे। सरकारले खेतीयोग्य जमिन बाँझो राखे जरिवाना गर्ने नीति अघि सारेको छ। तर सोही जमिनमा खेतीपातीका लागि वर्षौंसम्म पनि किसानले मल नपाउँदा सरकार मौन अवस्थामा छ। मल अभावका कारण कृषि उपजमा नै असर पर्दै आइरहेको छ। नेपालमा वार्षिक करिब 8 लाख टन मल आवश्यक पर्ने जानकारहरू बताउँछन्। धानबालीका लागि कम्तीमा 1,50,000 टन मलले अभाव पूर्ति गर्ने बताइन्छ। तर सबैभन्दा धेरै मल खपत हुने समयमा यसरी मल अभाव हुँदा किसानहरू चिन्तित बनेका छन्। कम्पनीमा अहिले पनि 9,500 टन डिएपी मल रहेको छ र सो मल किसानलाई बिक्री वितरण भइरहेको कम्पनीले जनाएको छ। नेपालमा सरकारले आगामी आर्थिक वर्षका लागि मल खरिदका लागि 15 अर्ब रुपैयाँ विनियोजन गरेको जनाएको छ। सरकारले अब फास्ट ट्र्याकबाट मल भित्राउने र असारभित्र किसानलाई मल वितरण गर्ने दाबी गरेको छ। यावत कारणले गर्दाखेरि मल अभाव हुँदैन। नम्बर 1 पहिलो कारण यो ग्लोबल टेन्डरको हकमा। अर्को पनि छिटो तरिकाबाट मल ल्याउनको लागि हाम्रो तालुक मन्त्रालय पनि यसमा विशेष सिरियस छ। मन्त्रालयले पनि आवश्यक पहल गरिरहेछ। मन्त्रीजी स्वयंले पहल गर्नुभएको छ, सचिवजी स्वयंले पहल गर्नुभएको छ, सहसचिवजीहरूले स्वयं पहल गर्नुभएको छ। र त्यसको बावजुद पनि G2G को हाम्रो करिब अन्तिम चरणमा छ। चाँडै साइनिङ हुँदैछ, सही गर्दैछौँ हामी। त्यो गरिसकेपछि फास्ट ट्र्याकबाट हामी मल भित्राउने तयारीमा छौँ। जुन मल चाहिँ तपाईँको जेठ अन्तिम जेठ त अब यो सकिसक्यो, असारको पहिलो हप्तासम्म हामी भित्राउन सक्छौँ कि भन्ने हामीहरूले त्यो अपेक्षाका साथ हामी लागि परेका छौँ। कृषि सामग्री कम्पनी लिमिटेडले मल अभाव हुँदा विगतमा पनि यस्तै आश्वासन दिँदै आएको थियो। तर किसानहरूले भने कहिल्यै खेतीको समयमा पर्याप्त मल पाउन भने सकेनन्। कृषिको आधुनिकीकरण गरेर उत्पादकत्व बढाउनु पर्ने भए पनि त्यस अनुसार पर्याप्त काम त हुन सकेको छैन नै। खेतीकै समयमा मल अभाव हुँदा खेतीपातीमा संलग्न किसानहरू समस्यामा पर्दै आएका छन्। कृषिको उत्पादकत्व बढाउन सके किसानहरूको मात्र होइन, उत्पादकत्व बढ्दा राष्ट्रिय आयमा समेत वृद्धि हुन सक्छ। त्यसैले किसानहरूलाई समयमै मलको व्यवस्था गर्न सम्बन्धित सरकारवालाहरूको ध्यान जान आवश्यक छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा नरेन्द्र महतारा, काठमाडौँ।